हेलो गाइज वेलकम ब्याक टु माई च्यानल र आज फेरि म एउटा नयाँ च्यालेन्ज भिडियो लिएर आइसकेको छु है। र आज चाहिँ मेरो के च्यालेन्ज छ भने चपस्टिकले चाहिँ मोमो खाने च्यालेन्ज है। यहाँ चाहिँ मेरो 30+ मोमो छ, बिफ मोमो। र अब चाहिँ म खाना सुरु गर्ने छु है। खान सक्छु कि सक्दिनँ चपस्टिकले, हेर्दै गर्नुहोस् होला है। अब चाहिँ खाना सुरु गर्ने छु। फर्स्ट बाइट। मिठो। त्यस्तो एकदमै जुसी भएछ मोमो चाहिँ। टोमेटो ला चुन डुबेको भएछ हौ। यस्तो हुन्छ नि त डुबेपछि निस्किँदैन नि त। के भयो, चिपिनु मान्दैन त। ला फनफनी घुम्यो त, फुटिसक्यो मोमो। फुस्की जाँदो रहेछ हौ। काँटा पक्रिनु नजानेर पनि
फन घुमे त भगवान के भएर नपक्रेको लास्टमा कम्ती पो साह्रो पर्दो रहेछ त माथिको त सजिलो हुँदो रहेछ कि टिप्नु लास्टमा चाहिँ चेपिएन त ला मेरो फुटेर सक्न आँट्यो त लु साह्रो पऱ्यो लास्टको खानु चाहिँ चिप्लेर होइन किमा चाहिँ फुटेर यहीँ चढ्यो अब यसरी त खानु होला नि जसरी भए पनि खाइ चाहिँ सकेँ है गाइस आजको मेरो च्यालेन्ज चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला है मन पर्यो भने चाहिँ लाइक अनि सेयर गर्न नभुलिदिनुहोस् होला अनि यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछु बाई बाई